ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द। सर्वप्रथम माता तीर्थ औँसीको उपलक्ष्यमा हामी सबैको आत्मालाई जागृत गराउने हाम्रा गुरु रूपी आमा, हाम्रो आत्माको पनि आमा परम पूज्य सद्गुरुदेवप्रति हार्दिक कोटि कोटि नमन गर्न चाहन्छु। विश्व ब्रह्माण्डमा सन्तानको लागि आमाको काग जतिको शीतल छारी र न्यानो स्नेह अरू कुनै पनि नातासँग तुलना गर्नै सकिँदैन। त्यसैले त आमा ममताको चोखो एउटा निस्वार्थ धरती हुनुहुन्छ। संसारमा पैसाले हामीले सबै थोक किन्न सकिन्छ, तर जति खर्च गरे पनि आमा बुवा र गुरुलाई हामीले कहिले पनि किन्न सक्दैनौँ। यो आमा शब्द यति गहिरो र अग्लो छ कि यो सम्बन्ध कसैले पनि यो नाता सम्बन्धमा हामीले कम्पेयर गर्नै सक्दैनौँ। आमाको बारेमा हामीले जति पनि वर्णन गरे पनि कमी नै हुन्छ। उहाँको न्यानो कोमलता, दया र हेरचाहले हाम्रो जीवन नै अमृतको स्वाद हामीले लिन पाउँछौँ। उहाँको स्नेहको कारणले गर्दाखेरि हामी आफ्नो जीवनमा अमृतको स्वाद लिन चाहन्छौँ। हामी कति भयबाट मुक्त हुन्छौँ। हाम्री प्यारी आमा, संसारभरि जति पनि हाम्रा प्यारा आमाहरू हुनुहुन्छ, उहाँको हिम्मतको कारणले गर्दाखेरि हाम्रो जीवन आज यति धन्यमय भएको छ। यस संसारमा, यो संसार रूपी महासागरमा जब जब हामी गहिराइमा जाने कोसिस गर्छौँ नि, हामीलाई यति धेरै रुकावट हुन्छ, तर आमा र गुरु रूपी आमाको आशीर्वादले गर्दाखेरि हामीभित्र यति धेरै शक्ति आउँछ, यति धेरै आत्मविश्वास आउँछ, निर्भय बनेर आउँछ। उहाँको आशीर्वादले गर्दाखेरि हाम्रा जीवनका हरेक खुसीहरू नै आमामा हुन्छ। त्यसकारण गर्दाखेरि हामी सबै आमाहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। संसारका सबै आमाहरू स्वस्थ हुन्, उहाँको मुहारमा मुस्कान होस्। सबै आमाहरूप्रति हार्दिक नमन टक्राउन चाहन्छु। ओम श्री परमहंसाय नमः।